नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। विकास निर्माणको क्षेत्रमा सरकार र व्यवसायी बीचको गतिरोधका कारण विकास खर्चको लक्ष्य प्रभावित। निर्माण व्यवसायी महासंघको धरना कार्यक्रम भने स्थगित। नेपाल भारत पारवहन र व्यापार सहजीकरणमा दुवै देशका अधिकारीहरू बीच छलफल। जलमार्ग र नयाँ बन्दरगाहबारे बैठकले अन्तिम रूप। चीनले रसुवागढी काठमाडौँ रेलवे सेवा निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन बनाउने काम सुरु गर्ने। रेलवे निर्माणका लागि सर्वे भौगर्भिक अध्ययनको कामलाई तत्काल अघि बढाउने। बिउलाई संरक्षण गर्न सरकारले कृषक समूहको नाममा दर्ता हुने गरी नयाँ कानून निर्माण गर्दै स्थानीय तहमा बिउ भिजनको दर्ता गर्ने कामलाई अनुमति नदिने। र मंगलबार नेप्से सामान्य अङ्कले घटेर 1109.16 बिन्दुमा। शेयर बजारका लगानीकर्ता पनि अन्योलमा। हामी निरन्तर बिजनेस न्यूजमा छौं। विकास निर्माणमा हुने गतिरोधका मुख्य दोषी ठेकेदार कम्पनीहरू नै हुने गरेका प्रशस्तै उदाहरण छन्। सरकारको विकास खर्च कम हुनु पनि निर्माणका कामले गति लिन नसक्नु हो। हिउँदमै धेरै भौतिक तथा पूर्वाधार विकासका काम सम्पन्न गर्ने लक्ष्य सरकारले लिएको छ, तर विभिन्न माग राख्दै ठेकेदारहरू आन्दोलनमा उत्रिएका छन्। एक रिपोर्ट। गत बिहिबार मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले 4 महिना अवधिमा विकास खर्च 50% पुर्याउन निर्देशन दिनुभयो। तर निर्माणको जिम्मेवारी लिने व्यवसायी अर्थात् ठेकेदारहरू भने बिना हर्जाना ब्याङ्क क्रेडिट, म्याद थप, कालो सूचीमा राख्ने व्यवस्था हटाउनुपर्ने जस्ता माग राख्दै आन्दोलनमा उत्रिएका हुन्। प्रधानमन्त्री ओलीले पुनर्गठित मन्त्रीहरूले शपथ लिएका दिन मन्त्री र सचिवको बैठक राखी 6% मात्र रहेको विकास खर्च 4 महिनाभित्र 50% पुर्याउन निर्देशन दिनुभएको छ। 2024 मोर देन 50% पुँजीगत खर्च हुने अगाडि बढ्न जरुरी छ। त्यो मिट गर्नका निम्ति हामीले कुन रफ्तारमा काम गर्नुपर्छ भन्ने कुरो मैले बताउँदैन। चालु आर्थिक वर्ष 76-77 को विनियोजित बजेटको योजनामध्ये 80% आयोजनाहरूको टेन्डर प्रक्रिया गरी विभिन्न निर्माण कम्पनीलाई जिम्मा दिइसकेको छ। हालैको तथ्याङ्क हेर्ने हो भने निर्माण व्यवसायहरूले योजना ओगट्ने तर काम नगर्ने प्रवृत्तिका कारण 1848 आयोजनाहरू अल्पत्र छन्। यसबाट राज्यको 1 खरबभन्दा बढी रकम दुरुपयोग भएको छ। ती सबै आयोजनाहरूको धमाधम काम सुरु गर्ने बेलामा ठेकेदारहरू उल्टै विकास निर्माणका कार्यहरू पूर्ण रूपले ठप्प गर्ने सम्मका चुनौती दिन लागि परेका छन्। ठेक्का पनि बिडबन्ड राखेको बिडबन्ड पनि जफत गर्ने र कालो सूचीमा पनि राख्ने प्रक्रिया चाहिँ हटाउनु पर्यो। यो अन्तर्राष्ट्रिय मान्यता विपरीत छ। संसारभरि कहीँ पनि आफूले भाग लिएको ठेक्कामा सम्झौता गर्न गएन भने सम्झौता भाग लिँदाखेरि राखेको बिडबन्ड ग्यारेन्टी मात्रै जफत हुन्छ, उसलाई कालो सूचीमा राख्दैन। त्यही भन्यो। कति आयोजनाहरू पटक पटक म्याद थप गर्दा समेत सम्पन्न नगरेपछि सर्वसाधारणले ठेकेदारको चौतर्फी विरोध गर्दै आएका छन्। यो विरोधबाट चोखिन्न सरकारलाई दोष दिन लागि परेको कतिपयको तर्क छ। सरकारले 3 महिना अवधिमै निर्माण व्यवसायकै माग अनुसार सार्वजनिक खरिद नियमावली 8 संशोधन समेत गरिसकेको छ। सुरुमा स्वागत गरे पनि ठेक्का प्रक्रियामा जाँदा बैङ्किङ कमिसन बापत राख्नुपर्ने क्रेडिट लाइन, बिना हर्जानासहितको म्याद थप, कालो सूची राख्न नहुनेसम्मको माग दोहोऱ्याउँदै आएका छन्। सरकारले भने जायज माग पुरा गर्ने प्रक्रिया अघि बढाएको तर अनावश्यक माग पुरा नहुने बताएको छ। जसलाई ठेक्का पर्छ उसले मात्रै क्रेडिट लाइन दिन पाए हुन्थ्यो भन्ने उहाँहरूको माग छ। त्यसमा राज्य छलफलमा यस विषयमा छलफल चलिरहेको छ पहिलो भने। दोस्रो चाहिँ उहाँको ठेक्काको म्याद थप भन्ने विषय थियो। ठेक्का म्याद थपमा एनमा स्पष्ट नियमावली स्पष्ट व्यवस्था आइसकेकोले त्यसमा अब कसरी समय ठेक्का दिएका जुन कामहरू छन् ती चाहिँ समय नसकेकोलाई कसरी जाने भन्ने छलफलको विषय छ। अरू विषयहरू चाहिँ मोटामोटी सम्बोधन भइसकेका छ। योभन्दा अगाडि 2 संशोधन भइसक्यो। त्यो संशोधनले हामीलाई लाग्छ कि उहाँहरूका सम्पूर्ण चाहिँ मागहरू सम्बोधन भएको छ। 3 महिनाको अवधिमा पुँजीगत खर्च मात्रै 28.24 अर्ब रुपैयाँ मात्र भएको छ, जुन कुल बजेट लक्ष्यको 6.76% मात्र हो। क्यामेरामा माधव घिमरेको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। नेपाल निर्माण व्यवसायी महासङ्घले धरना कार्यक्रम स्थगित गरेको छ। निर्माण व्यवसायी महासङ्घले भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेउवाङसँगको छलफलपछि प्रधानमन्त्री निवास अगाडिको धरना कार्यक्रम स्थगित गरेको हो।
महासङ्घले प्रदेशस्थित मुख्यमन्त्रीको कार्यालय र जिल्लास्थित जिल्ला प्रशासन कार्यालयमा धरना दिने कार्यक्रम पनि तत्कालका लागि स्थगित गरेको छ। महासङ्घका अध्यक्ष रविसिंह नेतृत्वको प्रतिनिधिमण्डलसँगको छलफलमा मन्त्री नेवाङले व्यवसायीको माग सम्बोधन गर्ने गरी ऐन नियम ल्याइने आश्वासन दिनुभएको थियो। महासङ्घले व्यवसायी मैत्री ऐन नियम बनाउन सरकारसँग माग राख्दै आएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले आन्दोलनको पूर्व निर्धारित कार्यक्रम अनुसार सोमबार र मंगलबार प्रधानमन्त्री निवास बालुवाटार अगाडि धरना दिएको थियो। नेपाल भारत पारवहन सन्धि पुनरावलोकन बैठक काठमाडौँमा सुरु भएको छ। बैठकमा नेपाललाई तेस्रो मुलुकसँग व्यापारका लागि पहुँच विस्तार तथा दुई मुलुक बीचको व्यापारमा सहजीकरण लगायतका विषय सम्मिलित छन्। जलमार्ग र थप नयाँ बन्दरगाह प्रयोगबारे सन्धिमा समावेश हुने विषयलाई बैठकले अन्तिम रूप दिनेछ भने पारवहन सन्धिका विषय पनि छलफलमा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। We have extensively discussed about the pertinent issue of trade and transit with a view to review the treaty of transit between Nepal and India. So far, we have almost finalized the consolidation of LOEs incorporating the provisions of movement of bulk cargo and usage of inland waterways for Nepal's transshipment. Baithakma Haldia Sahibganj Kaluhar Jalmarga tatha Gujarat ko Mundra ra Odisha ko Dhamra bandargaha prayog ko bishayma pani bistrit chalpal hune bataiyeko cha. Tyastai gari baithakma dubai paksha bich vidyutiya cargo nigrani pranali ETS sambandhama pani chalpal hune cha. Dui din samma chalne so sahasachiv stariya baithak ko Nepali paksha ko netritva udyog banijya tatha apurti mantralay ka sahasachiv नवराज ढकालले गर्नुभएको छ भने भारतीय पक्षको नेतृत्वको भारतका वाणिज्य विभागका एडिसनल सेक्रेटरी भूपिन्दर सिंह भल्लाले गर्नुभएको छ। चीनले रसुवागढी काठमाडौँ रेलवे सेवा निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन बनाउने काम सुरु गर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र चीनको नेसनल रेलवे एडमिनिस्ट्रेसनको आज काठमाडौँमा बसेको पाँचौँ बैठकले रेल सेवा निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन बनाउने कामलाई सुरु गर्ने सहमति गरेको हो। यता नेपाली पक्षले भने त्यसका लागि आवश्यक सुरक्षा र वातावरणीय प्रभाव मूल्याङ्कनको काममा सहयोग पुर्याउने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। चीनले रेलवे निर्माणका लागि सर्वे भौगर्भिक अध्ययन लगायतका कामलाई तत्काल अघि बढाउनेछ। नेपाली पक्षका के हुन् दायित्वहरू, उत्तरदायित्वहरू, गर्नुपर्ने जिम्मेवारी के हुन्, चिनिया पक्षका केहरू हुन् त्यसलाई चाहिँ त्यसलाई निर्गल गऱ्यौँ र त्यसैमा हामीले सहमति गऱ्यौँ। अब हाम्रो काम सुरु हुन्छ। त्यसमा चिनिया पक्षले गर्नुपर्ने कामहरूको बारेमा पनि हामीले उल्लेख गरेका छौँ र नेपाली पक्षहरूले हामीले सुरक्षा प्रोभाइड गर्नुपर्ने विभिन्न चाहिँ अब इआइएका कामहरू गर्नुपर्ने र अन्य सपोर्टहरू गर्नुपर्ने कुराहरूमा हाम्रो कमिटमेन्ट र हामीले सही गऱ्यौँ भने उहाँहरूले अब काम सुरु गर्ने एरियल म्यापिङ सर्वेदेखि लिएर अरू अब भौगर्भिक अध्ययनदेखि लिएर त्यो सुरु गर्ने उहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भयो। यसअघि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको क्रममा रेलवे निर्माणको कामलाई अघि बढाउने औपचारिक समझदारी भएको थियो। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले स्थानीय तहमा बिउ बिजनको दर्ता गर्ने कामलाई अनुमति दिन नसकिने बताएको छ। संविधानले कृषि सम्बन्धी अधिकार प्रदेश र स्थानीय तहलाई दिए पनि सङ्घीय सरकारले भने बिउ बिजनको अनुमति स्थानीय तहलाई नदिने भन्दै सङ्घले नै कानून बनाउने स्पष्ट पारेको छ। सङ्घीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा कृषि मन्त्रालयका सचिव युवक धोज जीसीले बिउको विषयलाई लिएर विवाद हुने भएकाले स्थानीय तहलाई अधिकार दिन नसकिने तर्क गर्नुभयो। उहाँले नेपाली जनजिब्रोले मन पराएको बिउलाई संरक्षण गर्न सरकारले कृषक समूहको नाममा दर्ता हुने गरी नयाँ कानून निर्माण गर्न लागेको पनि जानकारी दिनुभयो। नेपालको जैविक विविधताको दृष्टिकोणले, स्थानीयताको दृष्टिकोणले अथवा नेपालको मौलिक किसिमको बिउ छ भने, परम्परागतदेखि खेतीपातीमा आएको छ भने त्यो मिठो छ, मसिनो छ, बाख्नादार छ, नेपाली जिब्रोले मन पराइराखेको छ भने त्यो चिजलाई हामीले सुरक्षित गर्नको लागि बिउ बिजन अथवा जात प्रजातिको त्यो चाहिँ कृषकको समूहको नाउँमा हामीले सामूहिक स्वामित्व हुने गरी दर्ता गर्ने प्रावधान यहाँ राखेका छौँ। एउटा उहाँले राख्नु भएको त्यो ठिकै छ, जुन चाहिँ स्थानीय सरकारले रजिस्टर गर्ने भन्नुभएको छ यसरी दर्ता। बैठकमा समितिका सदस्यहरूले स्थानीय तहमै बिउ बिजन संरक्षण हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। कर्णाली प्रदेशका सात जिल्लामा वर्षेनी खाद्य सङ्कट हुन्छ। प्रदेशका दसमध्ये सात जिल्लामा स्थानीय उत्पादनले तीन महिना पनि खान पुग्दैन। जनताका नाममा सरकारी ढुकुटीबाट खरिद गरिएको खाद्यान्न बीचमै गायब हुन्छ। सरकारको राहत कुरेका जनता अन्तत आहतमा पर्छन् र बिचौलिया मालामाल हुन्छन्।
पीडित जनता हप्तौँ लगाएर टाढा टाढाका सहरमा धाउँदै महँगो मूल्यमा रासनको जोहो गर्न बाध्य छन्। यही बाध्यताको शिकार बनेका छन् मुगुको सोरु र पुलु गाउँका जनता। एक रिपोर्ट। आयातित खाद्यान्नले दैनिक गुजारा चलाउने मुगुवासी पैसा भएर पनि आवश्यक परेका बेला खाद्यान्न अर्थात् चामल किन्न पाउँदैनन्। यो वर्ष पनि ठेकेदारले समयमै ढुवानी नगरिदिँदा चार महिना यता डिपो रित्तो छ र घन्टौँ हिँडेर चामलको आसमा डिपो पुग्ने स्थानीय खाली हात फर्कन बाध्य। 5-7 हजार क्विन्टल चामल कुहिएको देखाइरहेछ। अब यतातिर हाम्रो यी विकट ठाउँमा सोरुकोट डिपो, त्यसपछि गएर हाम्रो कालै डिपो, बाँकी रह्यो यो विकट ठाउँ हुम्ला, यसमा चामलको साह्रै समस्या छ। त्यो भएको कारणले यहाँको पब्लिकले साह्रै दुःख पाएको र यहाँबाट बाध्यतावश अब खान पर्यो। त्यो भएको कारणले महँगो मूल्यमा किनेर पनि बजारको चामल अनि त्यो दर रेटमा खाइरहेछन्। नयाँ आर्थिक वर्ष सुरु भएको 5 महिना हुँदा पनि ठेकेदारले खाद्यान्न पुर्याएका छैनन्। सोरु डिपोको लागि कमल गुरुङले गमगढीदेखि 1000 र लोकेन्द्र बहादुर शाहीले सुर्खेतबाट 1200 क्विन्टल खाद्यान्न ढुवानी गर्नुपर्ने थियो। त्यस्तै आर्थिक वर्ष 2076-77 लागि कालै स्थित डिपोमा 1800 र सोरुकोट डिपोमा 4000 क्विन्टल ढुवानी गर्नुपर्ने ठेकेदारले अहिलेसम्म 1 केजी खाद्यान्न पनि ढुवानी गरेका छैनन्। भदौबाट साउनबाट हामीले चामल यस्तो यो खतराबाट ढोरानी भएपछि हामी पाउँछौँ, नत्र अब नेपाल सरकारको खाद्य हामीले पाएको छैन। यो ठेकेदार र अब यिनीहरू समितिको यो लापरवाहीले गर्दाखेरि अहिलेसम्म हामीले पाएको छैन र ताका जनता र खानाले पनि त्यस्तै समस्या हो। त्यो अब गरिबले समस्या छ। अहिले तपाईँ कहाँबाट खानुहुन्छ? अहिले हामी त्यही अब हाम्रो जमिनबाट के भए पनि त्यहीँबाट खायौँ न, तर अब त्यो खतराको महँगो चामल त्यही किनेर। पुलु स्थित डिपोमा यो आर्थिक वर्षका लागि वासुदेव शर्माले सुर्खेतबाट 600 र हिमाल टमाटाले गमगढीबाट 600 क्विन्टल खाद्यान्न पुर्याउनु पर्नेछ। तर 5 महिना बित्दा यो डिपोमा पनि 1 गेडा खाद्यान्न पुगेको छैन। सोरु र पुलु स्थित डिपोमा खाद्यान्न लिन दैनिक 20-25 जना पुग्छन् तर पाउँदैनन्। सरकारले अनुदानमा उपलब्ध गराउने खाद्यान्न नपाएपछि स्थानीय बजारको महँगो चामल किन्न बाध्य छन्। खाद्यान्न लिन आउनेलाई निरन्तर रित्तो हात फर्काउन बाध्य डिपो प्रमुख। खतियार गाउँपालिकामा रहेको श्रीकोट डिपोमा 1200 र रातापानीमा 800 क्विन्टल खाद्यान्न ढुवानी गर्नुपर्नेछ। अघिल्लो वर्ष स्वीकृत मध्ये 500 क्विन्टल खाद्यान्न यी डिपोमा पुर्याउँदै पुर्याइएन। स्थानीय बजार मूल्यभन्दा निकै सस्तोमा खाद्य संस्थानले 4 प्रकारको खाद्यान्न बिक्री गर्छ, तर ठेकेदारले समयमा कहिल्यै ढुवानी नगर्दा ग्रामीण भेगमा सधैँ खाद्यान्न अभाव हुन्छ। पटक पटक फोन र पत्राचार गर्दा पनि ठेकेदारले ढुवानी नगरेको खाद्यान्न व्यवस्था तथा व्यापारिक कम्पनी लिमिटेडको शाखा कार्यालय गमगढीले जनाएको छ। समयमा कहिल्यै काम नगरेर बदनाम भएका ठेकेदार भने खाद्य संस्थानले ठेक्का नै ढिलो लगाउँदा ढुवानी पनि ढिलै भएको दावी गर्छन्। कार्तिकमा खाद्यान्न धेरै नचाहिने भएकाले पनि ढुवानी नगरिएको हास्यास्पद तर्क गर्ने ठेकेदार 1-2 सातामा सम्बन्धित डिपोमा खाद्यान्न पुर्याउने बताउँछन्। ग्रामीण क्षेत्रका डिपो रित्तो रहँदा सदरमुकाम गमगढीमा भने 1500 क्विन्टलभन्दा बढी खाद्यान्न स्टक छ। बेलीमा ढुवानीका लागि चासो नदिने खाद्य संस्थान र विभिन्न बहानामा काम नगर्ने ठेकेदारको प्रवृत्तिका कारण ग्रामीण क्षेत्रका नागरिक चर्को मूल्यमा स्थानीय बजारबाट चामल किन्न बाध्य छन्। यो कर्णाली प्रदेशका हिमाली जिल्लामा सालिन्दा दोहोरिने समस्या हो। एनसेलले आफ्नो नयाँ योजना रिचार्जमा चमत्कारको बारेमा सार्वजनिक गरेको छ। एनसेलले आफ्नो फेसबुक पेज मार्फत 5 भाग्यशाली कोडहरूको घोषणा गरेको छ। एनसेलले घोषणा गरेका प्रत्येक कोड नम्बर बाहक एनसेलले जनही 2 लाख नगद पुरस्कार जित्ने जनाएको छ। एनसेलले कस्टमर लोयल्टी योजना अन्तर्गत रिचार्जमा चमत्कार अफर सञ्चालनमा ल्याएको हो। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। आइतबारदेखि ओह्रालो लागिरहेको नेप्से परिसूचक मङ्गलबार पनि घटेको छ। मङ्गलबार नेप्से सामान्य अङ्कले घटेर 1109.10 बिन्दुमा कायम भएको छ। नेप्से ओह्रालो लागे पनि यस दिनको कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढेको छ।
सोमबार 28,88,00,000 बराबरको सेयर खरिद बिक्री भएको बजारमा मङ्गलबार 29,50,00,000 भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको संस्थापक सेयरको बढी कारोबार भएका कारण कारोबार र कम्पनी बढेको हो। सो ब्याङ्कको 5,81,00,000 बराबरको संस्थापक सेयर किनबेच भएको छ। सिटिजन्स ब्याङ्क इन्टरनेसनलको संस्थापक सेयर पनि करिब 4,00,00,000 बराबरको कारोबार भएको छ। बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। विकास निर्माणको क्षेत्रमा सरकार र व्यवसायी बीचको गतिरोधका कारण विकास खर्चको लक्ष्य प्रभावित, निर्माण व्यवसायी महासङ्घको धरना कार्यक्रम भने स्थगित। नेपाल भारत पार वहन र व्यापार सहजीकरणमा दुवै देशका अधिकारीहरू बीच छलफल, जलमार्ग र नयाँ बन्दरगाहबारे बैठकले अन्तिम रूप। चीनले रसुवागढी काठमाडौँ रेलवे सेवा निर्माणका लागि विस्तृत अध्ययन प्रतिवेदन बनाउने काम सुरु गर्ने, रेलवे निर्माणका लागि सर्वे भौगर्भिक अध्ययनको कामलाई तत्काल अघि बढाउने। बिउलाई संरक्षण गर्न सरकारले कृषक समूहको नाममा दर्ता हुने गरी नयाँ कानून निर्माण गर्दै स्थानीय तहमा बिउ भिजनको दर्ता गर्ने कामलाई अनुमति नदिने। र मंगलबार नेप्से सामान्य अङ्कले घटेर 1,109.16 बिन्दुमा शेयर बजारका लगानीकर्ता पनि अन्योलमा। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।